जसले सही ज्ञान दिन्छ उनै सबैको गुरु बन्छ। यो बुद्धको मूर्तिसँगै टाँसिएको सानो घरमा पनि एकजना गहिरो विद्वता भएको गुरु टङ्कसर अर्थात् प्रोफेसर डाक्टर टङ्कप्रसाद न्यौपाने डेरा गरेर बस्दै आउनुभएको छ विगत एक वर्षदेखि। उहाँको विगतका बेली विस्तारहरू पनि उहाँको उमेर जत्तिकै लामो छन्, खस्रो छन्। खस्रो गोरेटो गल्लीहरूको मगन्ती जीवनदेखि प्रोफेसर डाक्टर र साहित्यकार हुँदासम्मको सम्मानित जीवनबीच धेरै कष्ट दुःख र सङ्कटहरूको आँधी झेल्नुभएको छ। कैयौँ जीवनहरू उम्रन्छन् यहाँ सजिलो अप्ठ्यारोमा, कैयौँ जीवनहरू ओइलाउँछन् पनि यहाँ परिस्थितिको हन्डर र कठोरतामा। तर परिस्थितिको प्रचण्ड क्रूरता सहेर चट्टानको काबबाट उम्रेको मौलाएको पिपल हो टङ्कप्रसाद न्यौपाने। ज्ञानको छहारीमा शिक्षाको शीतलता बाँट्ने चौतारी हो टङ्कप्रसाद न्यौपाने। यो जिन्दगी ज्ञान बाँड्ने भनौँ कि जाहिरी खाने भनौँ कि शिक्षा पेसामै पुरा जोड्दाखेरि अहिले 46 वर्ष भएछ। मैले महेन्द्र क्याम्पसमा पढाउन सुरु गरेको, अन्तबाट आएर पढाउन सुरु गरेको 42 सालमा हो। तर बिचमा फेरि म गोर्खा गएँ र त्यसपछि बहुदलीय व्यवस्थाको पुनर्स्थापनापछि भनेको 2047 सालदेखि अहिलेसम्म म निरन्तर भनेको कति 25-26 वर्ष भयो म निरन्तर पढाइरहेका छु। म दुईपल्ट पढाउँछु, महेन्द्र क्याम्पसमा बिहान म बिएड फर्स्ट इयरलाई पढाउँछु, त्यहाँबाट बेलुका एमएलाई पढाउँछु र साथसाथै बिहान एकछिन शिक्षा निकेतनमा प्लस टूमा 11 र 12 र जनता क्याम्पस इटरी, जनता क्याम्पस इटरीमा पनि महेन्द्र क्याम्पस जस्तै छ। महेन्द्र क्याम्पसमा पढाएर हानिँदै म जनता क्याम्पस जान्छु इटरी। मैले चाहिँ अब घर छोराहरूलाई जिम्मा लाएर म चाहिँ बाहिर गएँ। मलाई के लाग्यो भने कि हाम्रो सम्पत्ति शिक्षा हो, कि हाम्रो सम्पत्ति सन्तान हो। सन्तान खुसीमा पुग्छ त्यो नाताले मैले दिएँ एक। दोस्रो कुरा, मलाई असुविधा पनि भयो, म मोटरसाइकल चलाउन नसक्ने मान्छे, नजान्ने मान्छे, मैले सुरुमा पढ्दाखेरि साइकल पनि कुदाइनँ, अब यो बुढेसकालमा लाइसेन्स पनि पाइँदैन क्या र, अनि यो बजारबाट उकालो ओह्रालो गर्न नसक्ने, यसकारण स्वास्थ्यलाई नै ध्यानमा राखेर, सहजतालाई ध्यानमा राखेर मैले घर ओह्रालोलाई जिम्मा लगाएर म चाहिँ भाडामा बस्न थालेको। आनन्दको अनुभूति छ मलाई। फेरि जति मान्छे उमेर ढल्कँदै सँगै उमेर ढल्किँदै सँगै आफ्ना लागि कम र अरूका लागि बढी बाँच्नु पर्दो रहेछ, पढ्ने र पढाउनेमै जिन्दगी बितेको छ। जिन्दगीको भागदौडमा हरेक कुरा पछाडि छोड्दै अघि बढ्छौँ, कुद्छौँ केही हासिल गर्ने आशमा प्रयासमा, हरेक साँझ हरेक बिहान। तर कतिपय कुराहरू छोडिँदैनन् आफैसँग कुच्छ बस्छ स्मृतिहरूमा। जिन्दगीको भोगाइहरूमा उनिएको ताना बाना गाथा व्यथाहरूले नै बन्छ एउटा कथा। यो कथा सुरु हुन्छ धनकुटाको दुर्गम ठाउँ चुङमाङबाट, जहाँ एउटा बालकको जन्म हुन्छ 1.5 वर्षमा नै मातृवियोगको दुर्भाग्य लिएर। यथार्थ रूपमा म जन्मेको 2005 साल माघ 6 गते धनकुटाको चुङमाङमा अत्यन्त विपन्न नै परिवारको मान्छे हुँ। मलाई आमाको सम्झाउने कुरै भएन, त्यही 1.5 वर्षकै उमेरमा आमा खस्नुभएको हो भन्ने मैले बुझेँ। त्यसपछि धर्म आमाको दुध करिब 1 वर्ष खाएँ होला, चुङमाङमै हुनुहुन्थ्यो नजिकेश्वर, खाएँ मैले। अहिले उहाँ चाहिँ मायादेवी दाल भन्ने नाम हो, झापाको जुरो पानीमा बस्नुहुन्छ। कति 82 वर्ष हुनुभयो क्या र। मलाई यो जिन्दगी दिन त मलाई दुईजना मान्छे हुन् होइन, एउटा बुवा त हुँदै हो, आमाले त जन्म दिनु शारीरिक रूपमा, तर मलाई यो अमृत धारा चुसाएर पुर्याउनु भएको उहाँ धर्म आमाले। एउटा टुहुरो बालक जसलाई आफ्नै सन्तान समान
न्यानो छातीमा टाँसेर अमृत पिलाउँदै नयाँ जीवन दिनुहुने उहाँको धर्म आमा साँचो अर्थमा ममताकी देवी हुनुहुन्छ, मायाकी देवी हुनुहुन्छ। धन्य हुनुहुन्छ माया देवी दाहाल, जसले एउटा टुहुरोसँग आमाको साइनो गाँच्नुभयो। तर टङ्कप्रसाद न्यौपानेको बाल्यकालहरूमा भने खुसीहरू कहिले गाँसिन आएनन्। 2008 सालमा उहाँको बा पनि विषम जोडले थलिएर शारीरिक रूपमा अशक्त हुनुभएपछि उहाँको बाल्यकालहरू पनि अपाङ्ग हुन पुग्दछन्। काकाको नाता पनि पर्ने राम्रा खनालको बिहेमा बाले रातभरि अनि भजन बालन खेल्नुभएछ, नाच्नुभएछ। त्यसपछि बिरामी हुनुभयो, बिरामी भएपछि टाइफाइड भयो। टाइफाइडले के गरौँ भन्दाखेरि चाहिँ जिउ चल्ने, पुरै चल्ने त लुलो, हात पनि लुलो, खुट्टा पनि लुलो, जिउ पनि लुलो, टाउको पनि लुलो, सबै चिज लुलो। अनि दुईवटा लट्ठी टेकेर हिँड्नुपर्ने, दुईवटा लट्ठी टेकेर हिँड्नुपर्ने भएपछि अब समस्या के समस्या त भन्दा भएको जग्गा जोतौँ जिउले दिँदैन, जोत्ने कुरै भएन। अब पहाडमा काम नगरिकन खान सक्ने कुरै भएन, श्रम गर्नै पर्यो। नहुने भएपछि अब बाध्यता भयो अर्को विकल्प रोज्न। यसरी अशक्त र असहाय हुनुभएको हो। मेरो बा चाहिँ अब अशक्त भइसकेपछि जेठाबा बडाबा कहाँ बस्नुहुन्थ्यो, बडाबाले जेठाबाले सहयोग गर्नुभएको हो। अब अरू त त्यस्तो सहयोग गर्ने मान्छे पनि थिएनन्। सद्भाव चाहिँ समाजबाट पाएको हुँ। बुवाले अत्यन्तै अत्यन्तै माया गर्नुहुन्थ्यो, किनभने अब आमा नभएको भएर पनि होला, आवश्यकताभन्दा बढ्ता माया गर्नुहुन्थ्यो, टङ्कु भनेर बोलाउनुहुन्थ्यो। पहाडमा काम गर्न नसक्ने भइसकेपछि र औषधि गर्नका लागि पनि मलाई लिएर अलिअलि सम्झना छ, 2009 सालतिर म 4 वर्षको हुँदा बुवा यहाँ झर्नु भएको हो। अशक्त बाले उहाँलाई च्यापेर लड्दै गिर्दै पहाडको दुःखमय जीवनबाट विश्राम लिई धरान झर्नुहुँदा टङ्कप्रसाद न्यौपाने मात्र 4 वर्षको हुनुहुन्थ्यो। केही आशाहरू लिएर धरान झर्नु भए पनि आफ्नो र बालक टङ्कुको पेट भर्नको निम्ति माग्नुबाहेक अरू केही विकल्प थिएन। बाको पछि पछि घर घर माग्दै हिँड्नुपर्ने बाध्यताहरूमा बग्दै गएको बालक टङ्कुको समयहरू चैतको हुन्डरीले उडाएको पत्ता समान थिए। कहिले कहाँ कहिले कहाँ, मानौ दुःखका बहावहरूले कहिले साथ छोडेन, न पहाडमा न धरानमा। यो परिस्थिति कस्तो पर्यो भने, जब पहाडमा हुँदा टाइफाइड भएर लुला लङ्गडो भए बुवा भइसकेपछि काम गर्न सक्ने कुरा भएन, नभएपछि अनि अस्पताल पनि यहाँ भएको त्यति बेलाकोलाई राम्रै अस्पताल भनौँ धरानमा, अनि त्यो औषधि उपचार पनि गर्ने भन्ने हिसाबले धरान बुवा आउनुभयो मलाई लिएर। आउनु त आउनु भने खानु त पर्यो, फेरि के गरेर खाने त भन्दा मलाई के सम्झना छ भने दुईवटा लट्ठी टेक्नुहुन्छ अनि हातमा चाहिँ बाल्टी, सानो बाल्टी राखेको थियो, अनि संस्कृतमा एउटा वेदको मन्त्र छ, आ ब्रह्मण ब्रह्मणो के कुरा त्यो पनि आउँदैन मलाई, पाती पढ्नु भन्छन् बाहुनहरूले, पाती पढ्ने भन्छन्, पाती पढ्ने भन्छन्। त्यो घर घर पाती पढ्दै हिँड्नु त बा अघि अघि, म पछि त्यताबाट केही चामल आउँथ्यो, केही पैसा आउँथ्यो, त्यही खाएर चाहिँ केही समय बुवा म धरानमा बसेका हुँ। त्यसरी धरान बसेको चाहिँ यो निरन्तर होइन, जाँदै आउँदै जाँदै आउँदा गर्दा, तर करिब 4 वर्षसम्म हो। जसको कोही हुँदैन उसको भगवान हुन्छ भन्ने चरितार्थ उहाँको जीवनमा देख्न सकिन्छ। यो आफन्त नभएको ठाउँमा बासँगै डोरिएर पिण्डेश्वर मन्दिरको काखमा शरण लिनुभयो र उहाँको जिन्दगीका थकाइलाग्दा मार्गहरूमा राहतका आकृतिहरू देखिन थाले।
2013 सालदेखि बुवा र म यो पिण्डेश्वर मन्दिरमा आयौँ। त्यसपछि हाम्रो खाने बस्ने व्यवस्था भयो। त्यो कसले मिलायो भन्दा पनि मन्दिरतिर लुला लङ्गडा जोगी सन्यासीहरू आउँथे, अब त्यो भात पाक्थ्यो, भोग लाग्थ्यो, त्यसैमा खान्थे, जति पुग्छ त्यही बाँडी चुडी खान्थे। बुवा त्यसरी खानुभयो। अनि मैले चाहिँ यो मन्दिरका ठाउँ ठाउँमा शिवजीका बसामा, गणेशमा, सरस्वतीकोमा, अरू विभिन्न मन्दिरहरूमा, कुनैमा ठुला बटुकामा, कुनै साना बटुकामा भोग भन्छन् भात दिइन्थ्यो। अनि मैले चाहिँ खोइ कसले मिलाउने भन्दा पनि खोइ के भयो, त्यति म आएर मलाई त्यो चाहिँ लो खा त यस खा र पुजारीले होला, त्यति बेला ठुल्लाई भन्ने हुनुहुन्थ्यो, देवनाथ पोखरेल, सान्दाई भन्ने हुन्थ्यो, दुर्गा प्रसाद पोखरेल, पुजारीहरू सम्भवतः उहाँहरूले होला त्यो बसामा चढाएको भात हो खान मलाई दिनुभएको थियो। औपचारिक रूपमा तत्कालीन पिण्डेश्वर संस्कृत महाविद्यालयबाट सुरु भएको हो। प्रारम्भिक शिक्षादेखि स्नातक स्तरसम्मको शिक्षा मेरो यहीँ भएको। मुख्य गुरु प्रधान आचार्य भन्थे पण्डित छविलाल पोखरेल हुनुहुन्थ्यो, उहाँले सहयोग गर्नुभयो नै, गुरुहरूबाट मैले सहयोग पाएँ। अतिरिक्त क्रियाकलापमा म एकदम सक्रिय थिएँ। अब यो पिण्डेश्वरमा रहँदाखेरि देउसी खेलिन्थ्यो विशेष गरेर, अनि देउसी खेलेर यहाँ एउटा पुस्तकालय हामीले खडा गरेका थियौँ, रातभर नाचिन्थ्यो, गाइन्थ्यो। हेर्नुहोस्, यहाँ मात्रै होइन, विराटनगर पनि हामीले गएर देउसी खेलेर गीत लेखेर यो के राष्ट्रिय पुस्तकालय भन्ने एउटा संस्था पोखरियामा खडा गरेका थियौँ। मन रास्ता थिएँ, राम्रो करे करे सबै कक्षामा प्रथम हुन्थेँ, तर म पहिला नै कसेर पढ्दिन थिएँ, हल्का हल्का पढ्थेँ तर आइहाल्थ्यो। अनि यहाँ घुम्न आउने नेताहरूले पनि ती संस्कृत श्लोकहरू सूत्रहरू मलाई सोध्थे, म कण्ठस्थ भन्थेँ, छक्क पर्थे उनीहरू। तीक्ष्ण बुद्धि भएको उहाँले पढाइमा सधैँ प्रथम स्थान नै ओगट्नुभयो। उहाँको तेजिलो दिमागका प्रकाशहरूले लक्षित मार्गहरू उज्यालो र सजिलो बनाउँदै लान थाल्यो र 2024 सालमा आचार्य अर्थात् बिए पढ्ने मौका प्राप्त गर्नुहुँदै काठमाडौँतिर लाग्नुभयो। 2023 सालमा मैले यहाँ शास्त्री पास गरेँ। गरिसकेपछि म अब आचार्य पढ्न जानु पर्यो, यहाँ थिएन। अनि त्यति बेला यहाँ भात घटेको थियो, त्यो भात पनि मैले भर्खर ल्याएको थिएँ हन्डी भने। अनि एक त म प्रथम श्रेणीमा भएको र त्यो पनि सबै सामाजिक काम मैले गरेको देखेर मलाई बिदा गर्ने बेलामा, मेरो यो बिदाईको बेलामा, काठमाडौँ म जाने बेलामा धेरै साथीहरूले सबैले भनौँ न मलाई धरान नगर्ने फुलमाला अबिर जात्रासहित गरेका थिए। प्रेमपूर्वक गरेको हुनाले उहाँहरूको आँखा रसाउनु स्वाभाविक हो। त्यति मात्र होइन, मलाई पढाउने यहाँको प्रिन्सिपल प्रधानाचार्य भन्थे पण्डित छविलाल पोखरेल चाहिँ घ्वाक्क घ्वाक्क रुनुभएको पनि थियो अरे। यसको अर्थ मैले स्नेह सद्भाव पाएकै रहेछु, त्यसमा म गर्व गर्छु। काठमाडौँमा गएपछि मैले छात्रवृत्ति पाएँ, स्कलरसिप भनौँ, फर्स्ट डिभिजनमा पास गरेर गएको हुनाले त्यति बेला 100 रुपियाँको थियो। त्यति बेलाको 100 रुपियाँ भनेको मलाई लाग्छ अहिले झन् 10,000 हो कि जस्तो लाग्छ। त्यो 100 रुपियाँले भाडा घरबाट तिर्न पुग्थ्यो, खान पुग्थ्यो। म त्यति बेला 24 सालमै काठमाडौँमा टाइ लगाएर हिँड्न थाल्ने भइसकेका थिएँ। काठमाडौँमा पढ्न जाँदा त्रिपुरेश्वरमा थियो मैले पढ्ने, किर्तिपुर युनिभर्सिटी बन्दै थियो, केही फ्याकल्टीहरू किर्तिपुरमा सरिसकेका थिए, संस्कृति सरेको थिएन, त्रिपुरेश्वरमा पढाइ हुँदै थियो। र त्यति बेलाको सिस्टम के थियो भने युनियनमा सबियुमा अहिलेको समावेशी जस्तै क्या, केही चाहिँ फ्याकल्टी वाइज निर्वाचन हुन्थ्यो, केही चाहिँ खुल्ला हुन्थ्यो। म संस्कृतबाट चुनाव लडेको थिएँ,
पहिलेका मन्त्री भनौँ न पूर्व मन्त्री चिरञ्जीवी वागले पनि मै मेरै क्लास फ्रेन्ड हुन् क्लासमेट हुन्। अनि म संस्कृत फ्याकल्टीबाट चुनाव लडेँ कम्युनिस्टको विरुद्ध। अनि त्यो युनियनमा जित्नेमा काङ्ग्रेसमा जम्मा हामी तिनजना मात्रै थियौँ। अर्थात् राजनैतिक म चौबिस सालमा पढ्न गएर चुनाव लड्दाखेरि पनि राजनैतिक आस्था मेरो उत्तिकै थियो र सबै साथीहरूले मलाई सपोर्ट गरेका थिए। एउटा कार्यक्रममा बिपी कोरालाई मैले देखेको हुँ। बिपीको स्वागतमा विद्यार्थी भएको नाताले म पनि गएको छु र एउटा गीत गाएको थिएँ, गाउन लगाएको थिएँ मलाई स्वागत गीतै। स्वागत गर्छ विद्यालय यो जननायक मन्त्री प्रधानजीको। यस कारणले अब चेतनमा कता कता प्रभाव परे म काङ्ग्रेसमा हिँड होला। यसको अर्थ पण्डित छविलाल पोखरेलको प्रेरणा मलाई आएको हो। यहीँ विजयपुर बस्ने जगदीश नेपाली भनेको भाषाशास्त्री भाषासेवी महानन्द सापकोटाका छोरा जो विजयपुरमै घर छ अहिले पनि छ उहाँ त खस्नुभयो। मलाई एक्कासी बोलाउनु भयो, यहाँ शारदा बालिका विद्यालयमा नेपाली पढाउने शिक्षक चाहियो अहिले भन्नुभयो। कति पैसा पाइन्छ सर भने त्यति बेला सेक्सन अफिसरको तलब 250 थियो। ल तलब 250 दिने भन्नुभयो। अब बाप पिन्ड शर्मा हुनुहुन्छ, अर्काको हन्डी खाएर बस्नुभएको छ, घर बनाउनु जरुरी छ मलाई, 250 रुपियाँ तलब पाइन्छ भने त किन पढ्ने, भोलि पढेर पनि जागिर नपाइएला, जागिर पाइन्छ भने किन नआउने भन्ने ठानेर म धरान फर्किएँ। त्यही शारदा बालिका विद्यालयमा पढाउनको लागि म धरान फर्किएको हुँ। त्यसपछि 2026 सालदेखि पढाउन थालेँ। टङ्क न्यौपानेका कष्टपूर्ण पाटाहरूलाई नजिकबाट नियाल्नुभएको पण्डित छविलाल पोखरेलको आत्मीयता र संवेदना सधैँ रह्यो टङ्कप्रसाद न्यौपानेप्रति। पारसमणिको गुण समाएको पत्थर जस्तै समयको तीखो धारहरूले आफूलाई खार्दै चम्काउँदै लानुभयो। उहाँको त्यस्तो गुणहरूसँग विज्ञ पण्डित छविलाल पोखरेलको पारखी आँखाहरूले उहाँलाई नै उपयुक्त वर ठान्नुभयो आफ्नो नातिनी मिना पोखरेलको लागि र उहाँहरू विवाह बन्धनमा बाँधिनुभयो। पहाडको जग्गा बेचेर आएको केही पैसाले 27 सालमा मैले छविलाल गुरुका कान्छा भाइ पण्डित शिव प्रसाद पोखरेलसँग जग्गा किनेको थिएँ। किनेको थिएँ भनेको मतलब 1000 रुपियाँ कठाको दरले 2000 रुपियाँ पैसा दिएको थिएँ, जग्गा पास गरेको थिएन। त्यो 27 साल निगन्दोतिर हो। 28 साल असारमा त छविलाल गुरुकी नातिनीसँग बिहे भइ त हालो, आफन्त परि त हाले। अब बिहे गर्ने बेला कहाँ गरौँ, म त भाडा पैसा थिएँ। अनि विजयपुरमा दुर्गा प्रसाद पोखरेल भन्ने ए पिण्डेश्वरका पुजारी हुन्, ती पुजारीको एउटा टाटीको घर छँदैछ अहिले पनि, अनुकूल परे म देखाउँछु। त्यो टाटीको घरमा बसेर मैले 28 सालमा बिहा गरेको हुँ। असार 15 गते दहीचुडा खाने दिन त्यो मेरो श्रीमतीजी फेरि अहिलेकी श्रीमतीजी त्यति बेला म 10 क्लासमा पढ्दै थिएँ, मैले नै पढाएको हो। तर लभ म्यारेज होइन, लभ म्यारेज होइन, छविलाल गुरुले प्रस्ताव गरेरै दिएको। छविलाल गुरु जस्ता मान्छेले दिए कि ना, उनकी नातिनी कति राम्रो कति ठुलो कुल गराउने, म त सडकको मान्छे भन ठानेर चाहिँ बडो खुसीले मैले बिहे गरे हो। हाम्रो वैवाहिक जीवन अथवा दाम्पत्य जीवन चाहिँ बडो अप्ठ्यारो किसिमको भयो। त्यो कारण के होला जस्तो मलाई अहिले लाग्छ भने बेला बेलामा त्यस्तो भयो हुने नि हो, त्यो पति पतिको सामान्य ठाकुरभन्दा पनि अलिक बढी नै भयो। के भएको होला जस्तो लाग्छ भने यो समाज सामन्ती समाज हो। सामन्ती समाजमा अलिकति उच्च वर्ग र निम्न वर्ग भन्ने फिलिङ कता कताभित्र लुकेको हुँदो रहेछ। मैले सुनेको श्रीमतीले नै मलाई भने कि मेरो बिहे हुने बेलामा दुईवटा मत आयो अरे मेरो श्रीमतीको माइतीपट्टि, महिला जतिले यसलाई दिनु हुँदैन भन्ने, घर छैन केही छैन लङ्गडाको छोरा नागी हिँड्ने यस्तालाई पनि दिने भन्ने,
अनि केटापट्टि बाउपट्टि भनेको सबिलाल पोखरेल अनि मेरो श्रीमतीको बुवा डाक्टर गोविन्द पोखरेल यी सबै चाहिँ यो राम्रो छ, यसको भविष्य राम्रो छ, यसलाई दिनुपर्छ भन्ने दुइटा विवाद भएछ। अनि उसलाई चाहिँ आमाले भनेको कुराले छोएछ। बेला बेला अहिले पनि भन्छ भने मलाई बिहे नगरिदिएको भए म पढ्न पाउँथेँ, म अरूले जस्तै म कमाउँथेँ, आत्मनिर्भर हुन्थेँ, आर्थिक दृष्टिकोणले सबल हुन्थेँ भन्ने उसलाई फिलिङ भयो।